माधव नेपालले उहाँहरू दुईजनाले गठन गरेको कार्यदल हुँदाखेरि स्वाभाविक रूपमा यो कार्यदल उहाँहरूप्रति उत्तरदायी छ। त्यसैले हामीले तयार गरेको सुझाव अथवा हाम्रो धारणा अथवा प्रतिवेदन जे भने पनि त्यसलाई पनि पूर्णता दिने त्यसलाई थपगढ गर्ने उहाँहरूको अधिकार त छँदैछ। स्वाभाविक रूपमा यो कार्यान्वयनमा जाँदाखेरि दुवैजना नेताको सहमति अनुसार नै कार्यान्वयनमा जान्छ। दुवै नेताको सहमति भन्यो भने त कार्यान्वयनमा जानु पनि गाह्रो हुन्छ। त्यसैले त्यो समग्र पार्टीलाई स्वीकार्य हुने र समग्र पार्टीका कार्यकर्ताहरूको मनोबल उठ्ने र सबैले चाहिँ यो एउटा उपयुक्त सुझावहरू आयो भन्ने ढङ्गले हाम्रो चाहिँ धारणा अथवा हाम्रो प्रतिवेदन जाओस् भन्ने हाम्रो प्रयत्न चाहिँ छलफल भइरहेको छ। त्यो बुदाहरू चाहिँ तपाईँहरूलाई भन्ने बेला भएको छैन। बच्चा जन्मिनु 10 महिना लाग्छ। अब त्यो बलजफ्ती चाहिँ पेटमा भएको बच्चालाई 6 महिनामा अपरेसन गरेर निकाल्यो भने बच्चा मर्छ। भन्न मिल्ने कहिले हुन्छ होला? भन्न मिल्ने यसलाई फाइनल गरेर नेताहरूले ल ठिक छ भनेपछि हुन्छ। होइन, हामीले अब हामी स्वाभाविक रूपमा हामीले उहाँहरूलाई आफ्नो सुझावहरू प्रस्तुत गर्छौँ। त्यसलाई उहाँहरूले हेरेर दुवै नेताहरूको सहमति भएपछि त्यो फाइनल हुन्छ। होइन, सहमति होइन, त्यहाँ सुझावहरू आफ्ना धारणा राख्ने कुराहरू भयो, त्यो सकारात्मक छ। त्यो त्यो आएका धारणाहरूलाई अब त्यसलाई फेरि मसौदामा सामेल गर्नु पऱ्यो नि। त्यो काम अहिले भइरहेको छ, त्यो काम भइरहेको छ, छलफल जारी छ। त्यसलाई सम्भव भयो भने आजै त्यसलाई सक्ने भन्ने हाम्रो प्रयास। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धित एम जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छ। एक प्रकारले भनेको भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो, 2069 सालमा त्यसलाई मानव वैधानिक जो मान्यो भने पनि एउटा महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला जिल्लाबाट पनि वैधानिक प्रतिनिधि निर्वाचित प्रतिनिधि आउने सहयोग गर्छ प्रतिस्पर्धाको माध्यमबाट। ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चयन गर्छ। त्यो पनि एक प्रकारले भन्यो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। तर त्यहाँ चाहिँ वास्तवमा त्यस्तो प्रकारको कुनै प्रतिस्पर्धा भएन। एउटा प्रस्ताव पेस गर्ने र तालिकुस भन्ने तालिकुटी हिँड्ने भयो। त्यसलाई मानौँ हामीले त्यहाँदेखि के छ भने त्यो महाधिवेशन नै मान्नु मान्यौँ हामीले पनि मान्यौँ भनिसकेपछि र त्यो पार्टी करिब करिब 2067 सालमा महाधिवेशन भइसकेपछि अहिले 78 साल भयो। 78 सालसम्म 9 वर्षसम्म अर्को महाधिवेशन त्यो पार्टी गरेको छ। मानव 2 वर्षसम्म पार्टी एकता नेकपा नेकपा एमाले र नेकपा माओवादीको बिचमा जुन एकता भयो त्यो एकतालाई शून्य समय मान्यो भने त्यसलाई नगर्ने हो भने पनि करिब 7 वर्ष भयो। 7 वर्ष गर्छ जो राजनीतिक दल सम्बन्धी जुन एन छ त्यसमा के स्पष्ट छ भनेदेखि हर पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका र वैधानिक पार्टीहरूले प्रत्येक 5 वर्षमा मार्गदर्शन गर्नु र यदि 5 वर्षमा गर्न सकेन भने उसले माग दाबी गर्यो, निवेदन हाल्यो भनेदेखि 6 महिनासम्म बढाउन सकिन्छ। तर त्यो चाहिँ वास्तवमा उसले केही गरेको छैन र महाधिवेशन चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समिति कहाँ आकाश पातल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन र निर्वाचन आयोगमा दर्ता भएको चाहिँ जुन किसिमको केन्द्रीय समिति छ आधिकारिक केन्द्रीय समितिलाई मान्यो भने पनि र त्यो चाहिँ जति बेला उसले आफ्नो केन्द्रीय समितिका निर्णयहरू छन् आधिकारिक केन्द्रीय समिति छ त्यस्तो खालको कुनै छैन, कुनै आधारहरू छैन, उसले आफ्नो अध्यावधि गर्न सकिरहेको छ। त्यस्तो अवैधानिक पार्टीले त्यस्तो अवैधानिक पार्टीले
वैधानिक जनप्रतिनिधिलाई कार्य गरिन्छ, चाहे चाहिँ केन्द्रीय सङ्घीय सांसद हो, चाहे प्रदेश सांसद, चाहे स्थानीय निकायका जनप्रतिनिधि हो, जनताबाट चुनिएका, प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कार्य गरिरहेको छ। हामीले निरुपेक्ष व्यवस्थाको विरुद्धमा हामी लड्यौँ कि मिल्दैन भन्ने बहस स्वाभाविक रूपमा उठ्यो। सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले फैसला प्रधानमन्त्रीको प्रतिकूल दियो। प्रधानमन्त्रीले हिजो लिखित रूपमा सर्वोच्चलाई जवाब दिँदै गर्दाखेरि त्यो आदेशलाई चाहिँ उहाँले संविधान विपरीत भनेर भन्नुभयो। नेपाली काङ्ग्रेस पार्टीको टिप्पणी यसमा केवल यति छ कि हामीले निर्माण गरेको संविधानले कार्यपालिकाको प्रमुखलाई होइन न्यायपालिकालाई चाहिँ संविधानको व्याख्या गर्न दिएको छ र त्यो विधिलाई हामी विपक्षीले पनि स्वीकार गरेर चल्नुपर्छ र सत्ताले पनि त्यसलाई स्वीकार गरेर चल्नुपर्छ। यसबिचमा अहिले प्रधानमन्त्रीजीले जवाब दिए जस्तै प्रकारका भ्रमपूर्ण कतिपय चेतावनीयुक्त विचारहरू पनि उहाँहरूले लिखित रूपमा पनि मौखिक रूपमा पनि राख्नु भएको छ। यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844175738, 9844175738 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।